गाइस तपाईहरुलाई मैले भनि गए हैन मैले पार्सल खोले पनि देखाए पनि आदि त दिएको थिइनँ त म सक्ड भए यो त दादाले पठाइदिएको दुईटै गिफ्ट हो मेरो हो तर यो देखेर म सक्ड भए कि आई डोन्ट नो इमोसनल रुनु मन लाग्दैछ यो देखेर अर्को पनि छ यो यसमा पनि पन लेख्छ पता नै म हेर्छु किन पहिला यो खोल्छु ल पहिला देखाउँछु म यो कसरी खोल्नु वाउ फ्री मेरो दादाले पठाइदिएको त्यही होइन त्यसले ल्याइदिएको त्यो घर आएको छ नि त अनि त्यसले मलाई गिफ्ट ल्याइदिएको थ्याङ्क यू मलाई रोनु मन लाग्छ यस्तो मतलब बहुत इमोसनल हो गाइस एउटा यो त थाहा थियो मलाई घडी त तर यो दुईटा भनेर चाहिँ यो पनि यस्तो खोल्दैछ गाइस वाउ यो त झन् पछि नै तपाईहरुलाई म बनाएर देखाउँछु कता हो यो त मलाई देखाएको थियो यो घडी हैन तर देखाएको भन्दा पनि रियलमा बहुत दामी रहेछ गाइस देखो यो खोल्दैछ पिछेपट्टि राम्रो बसेन वाउ थ्याङ्क यू दादा थ्याङ्क यू सो मच आई लभ यू थैंक यू जो रोने का मन करता है अब ये खोलता हूँ हाँ कौन लिखा है पता नहीं क्या है हेडफोन म सक्ड भइसकेँ गाइस मलाई थाहा छैन यो पठाएको चिज दादालाई भेट्नु चाहिँ गएको थियो ऊ हैन तर मलाई यस्तोहरू पठाएको छ केही भन्दै थिएन घरमा मिठाईहरू पठाइदिनु भएको थियो आमा र बुवालाई त्यति नै हो तर मलाई यसको बारेमा चाहिँ केही पनि थाहा छैन गाइस के हो ओ माय गॉड ब्लूटूथ वाला हेडफोन ये क्या है